मैले प्रगति चाहिँ के गरेँ भने जस्ट मेरो घुँडामा देख्न सक्नुहुन्छ राम्बो हैन प्रगति गरिसकेछु अब योभन्दा बढी प्रगति के चाहियो मलाई हैन यो वो यस हान्छ है यसले चाहिँ कहाँसम्म हान्छ थाहा छैन सो त्यही त हो नि बवाल हान्छ बवाल Hello guys, what's up everyone? So welcome back to my new video. So I हजुरहरु सन्चै हुनुहुन्छ होला सो म एकदम सन्चै नै छु अनि आज चाहिँ हामी स्पेशली हैन राजन लागेको दिक्कतबाट आएको म 2-3 दिन पछि जाँदैछु हैन किनभने म मेरो क्लास हुँदै थियो अनि मेरो क्लास भयो भने चाहिँ बिहान बेलासम्म क्लास हुन्छ मसँग टाइमै हुँदैन हैन भिडियो सिडियो बनाउने सेट गर्ने टाइमै हुँदैन मसँग हैन अनि त्यही भएर चाहिँ मैले भिडियोहरु हालेछिन हैन अनि आज भाइ र मैले हो राजन भनेको अब हामी चाहिँ चप्पल जान्छौँ अनि त्यहाँ दामी दामी कुराहरू गर्छौँ जस्तो त राजन लागेको जहाँ भन्ने हैन अनि साइकल मेरो यस्तो छ साइकलको हालत खराब छ हैन सस्पेन्सन पनि ब्रेक गइसकेछ अब के भने हैन अब कमाएर हाल्नुपर्छ कुनै दिन अनि यो साइकलको टायर पनि पुरै चिल्लो छ हैन यो यहाँबाट प्लेन ल्यान्डिङ पनि गर्छ प्लेन उड्छ पनि यस टायरबाट हैन त्यही त हो नि पुरै ग्रिपहरू छैन यहाँ प्लेन ल्यान्डिङ पनि गर्न मिल्छ हैन प्लेनलाई यहाँ उडाउन मिल्छ भिडियो गर्न मिल्छ अनि यो अघि भएर मैले प्रगति गरेँ हैन यो एउटा स्पोक भाँचिहालेँ मेरो चाहिँ स्पोक खै के भएको स्पोक मैलामा छिटो भाँचेको हुन्छ स्पोक हैन अनि त्यही त नि अब स्पोक किन्न भाँचेको थाहा छैन अनि मैले फेरि अर्को प्रगति गरेको छु अनि जुन प्रगति चाहिँ एकदम लडेको यो चाहिँ मैले के भाँचेर लडेर भाँचेको हैन अघि रोलिङ स्टप हानेको त अलिक धेरै ब्रेक हानेर उत्तेर लडेँ हैन अनि यतामा प्याट्टै भाँचेको मैले प्याट्टै भाँचेको के भएर भाँचे हैन अनि जस भाइले हावा हाल्दैछ हामीसँग हावा कमी छ अब हाल्छु म नि हावा हाल्नुपर्ने छ अनि मैले प्रगति चाहिँ के गरेँ भने जस्ट मेरो घुँडामा देख्न सक्नुहुन्छ राम्बो हैन प्रगति गरिसकेछु अब योभन्दा बढी प्रगति के चाहियो मलाई हैन सो अहिले चाहिँ हामी जस्ट हैन अब जाँदैछौँ भाइहरूसँग हैन भाइ एउटा उहिले हान्नु त सँगमा एउटा उहिले म त्यहाँ खुट्टा लास्ट दुखिरहेको छ लडेर ओबर दुखिरहेको छ हैन अब त्यही त हो नि क्या छस पोलेछ भाइ साइडमा हैन गाडी हान्छ छस पोलेछ भाइको चाहिँ हेलमेट छैन हैन भाइ तिमी हेलमेट कहिले किन्ने तर बाउले मार्छ तिमीलाई हेलमेट हो हेलमेट चाहिँ लाउनुपर्छ यार कहाँमा हेलमेट छ हेलमेट हजुर के भनेको भाइ तिमीले हेरौँ होइन जस्ट बिहानको धेरै भन्नु 8:30 भइसक्यो लास्ट 8 बजिसक्यो बिहानको होइन त्यही त नि हामी एकदम ढिलो राइड गयौँ अब किनभने भाइ ढिलो उठेको म त 6 बजी उठ्ने टाइम मेरो त्यही हो अब भाइ एकदम सिधै स्कुल बिदा भएर सुतेको होला भाइ होइन आज नेपाल बन्द होइन ए त्यही जोइन दिँदै सो त्यही हो साइकल भरि जानुपर्ने अब मैले चाहिँ होइन त्यही त अनि साइकल बनाउनु जानुपर्ने भरे चाहिँ साइकल फेरि बिग्रेछ एकदम बिग्रेछ होइन सानो कामहरू पनि छ त्यहाँ गएर ट्याकेटिङ गर्नुपर्ने अनि हामी 3 जना छौँ आज भाइको चाहिँ हेलमेट छैन त्यसको लागि म सरी भन्न चाहन्छु किन भाइले भाइसँग हेलमेट छैन क्या अब भाइलाई म हेलमेट किन लाउँछु किनभने साइकल कुदाएपछि हेलमेट सियो लाउनुपर्छ लड्छ भने हेलमेट लगाएपछि टाउकोलाई सेफ धेरै हुन्छ एकदम धेरै हुन्छ रुखसँग ठोक्यो भने टाउकोमा के हुँदैन होइन त्यही त हो नि अब चाहिँ लड्यो भने हेलमेटले धेरै सेफ्टी गर्छ क्या अनि एकदम सेफ्टी गर्छ हेलमेट ग्लोभ्सहरू लाउनुपर्छ म चाहिँ ग्लोभ्स लाग्छ किनभने मेरो ग्लोभ्स च्यातेको छ होइन हिजोको भिडियोमा हेर्नुभयो होला हाम्रो कुन भिडियो भन्दाखेरि दिक्कतबाट आएको भिडियोमा ए पन्जा च्यातेमा पन्जा फालिदिएको अब त कामै छैन पन्जा मैले फालिदिएको त पन्जा किनभने म कामै छैन अनि त्यही हो ओ भाइहरू उहिले हानेर ल के एउटा ल अब भाइहरू उहिले हान्छ हामी कुचाङ भाइ त मेन भनेको खतरा आएको यो वो यस हान्छ है यसले चाहिँ कहाँसम्म हान्छ थाहा छैन सो त्यही त हो नि बवाल हान्छ बवाल उडा भाइ बाटो सर ए लडिस के भन्नु मङ्ची चाडमा चाहिँ के छ भने चुनाव छ नि त सबैलाई थाहा नै होला मङ्ची चाड भनेको ठुलो चुनाव हो अनि त्यहाँ चाहिँ के छ भने मङ्ची चाड गरेपछि चाहिँ हामीलाई बजेट चुनावपछि चाहिँ बजेट आउँछ भन्नु कहिले आउँछ थाहा छैन तर बजेट निकाल्ने रे हाम्रो अध्यक्ष उदयपुर साइक्लिङ एसोसिएसनको अध्यक्ष हैन रोइला जितेन्द्र दाइले भन्नुभएको सो बजेट आउँछ रे
हाम्रो कहिले भन्दा फेरि अब थाहा छैन एक्ज्याक्टली होइन बजेट आउँछ अनि कति भनौँ न ट्रेलर बनाउने बजेट आउँछ जसमा ट्रेलर बनाउने बजेट आउँछ अरे अनि हामी चाहिँ त्यो बजेटले चाहिँ ट्रेलर चाहिँ बनाउँछौँ अनि के को लागि कस्तो ट्रेलर भने एक्सी ट्रेलर अनि हामी डाउनहिल ट्रेलर पनि छ होइन 10 नम्बर ट्रेलर हामी त्यो दुईवटा ट्रेलर चाहिँ बनाउने कोसिस गरिरहेको छौँ अब बजेट त्यो थाहा छैन मलाई के कुरा होइन तर हामी बनाउने हो ट्रेलरहरूलाई सबैले होइन सबै ट्रेलर हामी बनाउने हो किन हामीलाई चाहिने फिचर छ नि त अहिले ट्रेलर हामी गएको छैनौँ किनभने एकदम बिग्रेको छ पानीले होइन किनभने अस्ति पानी पऱ्यो अनि त्यो पानीले चाहिँ हामी पानी कटाउने ठाउँ नभएर चाहिँ सब ट्रेलरहरू चाहिँ अलिक बिग्रेको छ अलिकति एग्रेसिभ टाइपको छ हामी त मिलाउनु पर्ने हुन्छ अनि यो चाहिँ एक्सी ट्रेल हो अनि त्यहाँ ट्रेल पनि हान्नु हुँदैन होइन प्रायः हाम्रो राउन्ड ट्रेल छ त्यो चाहिँ यता पारी पर्छ त्यो ट्रेल चाहिँ हामी हान्छौँ घरिघरि होइन त्यसमा नै झाडीहरू टन्ने पला छ सो हामी सब कुराहरू हामी सब गर्छौँ पछि होइन नो टेन्सन सब हामी गर्छौँ हामी सब कुराहरू मिलाएर गर्नेवाला छौँ ट्रेलहरू सब बनाउँछौँ हाम्रो 3टा ट्रेल छ हाम्रो 4टा ट्रेल छ भनौँ न यहाँ गाडीमा 3टा ट्रेल छ एउटा एक्सी ट्रेल एउटा 10 नम्बर ट्रेल एउटा राउन्ड ट्रेल अनि एउटा चाहिँ हाम्रो चुवाडेमा छ अनि आर्के ट्रेल फङ्सी चाहिएपछि बजेट आउँछ अनि हामी त्यो पैसाले चाहिँ हामी ट्रेल चाहिँ बनाउँछौँ अनि हामी दाइहरूसँग होइन मिलेर हाम्रो उदयपुर साइक्लिङ अध्यक्ष भने मैले रोयल जित्ने दाइ अबसँग हामी कुरा गरेर चाहिँ पछि चाहिँ हामीले के गर्छौँ भने यहाँ गेम बनाउने प्लान चाहिँ छ दाइले पनि अब भन्दै हुनु त अस्ति मलाई होइन अब दाइसँग फेरि सल्लाह गर्नुपर्छ एक दिन ट्रेल चाहिँ ट्रेलहरू बनिसकेपछि मात्रै है किनभने ट्रेलहरू पर्फेक्टली बनेपछि मात्रै रेस खान मिल्छ होइन अब ट्रेलहरू बिग्रेको छ कहीँ अब खाल्टाखुल्टु छ होइन खाल्टाखुल्टु चाहिन्छ होइन तर पनि अघि राइडर्स त गाह्रो नहोस् अनि हामीले चाहिँ के खोजेको भने जसैको फुचाफुची भाइहरू छ नि सानो भाइहरू जस्तो अब अलिकति ट्रेनिङ टाइपको गेम के गराएर महिनामा एकचोटि हुन्छ वा महिनामा दुई महिनामा एकचोटि हुन्छ जसो पनि 2 महिना सकेसम्म मिनिमम पनि महिनामा एकचोटि गराएको राम्रो होइन त्यस्तो ठुलो प्राइज दिनुपर्ने भन्ने छैन होइन त्यस्तो ठुलो प्राइज चाहिँ दिनौँ किनभने जस्तो एउटा ट्रेनिङ टाइपको गेम हो अब सपोर्ट भयो भने त होइन अब हुन्छ होइन प्राइजहरू भयो अभियसली प्राइज त हुनु त हुन्छ मेडल सेडल सर्टिफिकेट हुला होइन अब दाइहरूसँग सल्लाह गरेर भन्नु म पर्छ अहिले म फिक्स भन्दिनँ सल्लाह गर्छु दाइहरूसँग अनि पछि गेम जब हुनेवाला रहेछ गेम जब यहाँ गेम हुनेवाला छ नि तब चाहिँ म तपाईँलाई भन्ने छु यो यति गेम छ यदि तपाईँ आउनु होला 15-20 कम्ती नि हाम्रो सानो भाइहरूले 15-20जना छ सो 15-20जना चाहिँ मैले अब भेला पारेर चाहिँ अब तपाईँहरूले सबै एक्टिभ गर्नुपर्ने हुन्छ हाम्रो एक्सी ट्रेलर्समा किनभने सानो भाइहरू एकदम कमै छैन अब भाइलाई अब हामी हो भाइलाई अब अलिकति मोटिभेट गराउने र गेमहरू गयो भने चाहिँ के भन्छ भने फ्यामिलीमा मोटिभेट हुन्छ क्या एउटा यस्तो गेम गर्दो रहेछ यस्तो प्राइजहरू दियो भने सर्टिफिकेटहरू मेडलहरू दियो भने यसले जितेर आएछ मेरो छोराले यति एसआई कुदाएर जितेर आएछ है भनेर मोटिभेट उनीहरू फ्यामिलीलाई मोटिभेट हुन्छ अनि सपोर्ट गर्नुहुन्छ कि उनीहरू फ्यामिलीले चाहिँ अनि त्यस्तै हो हाम्रो सानो भाइहरू चाहिँ महिनामा सकेसम्म एकचोटि त्यस्तो ठुलो प्राइज हामी त्यति मैले भनिसकेन त्यस्तो ठुलो प्राइज दिनुपर्ने छैन सानोतिनो प्राइज यसो भाइलाई यसो होइन खुसी बनाउन यसो फ्यामिलीलाई सपोर्ट मोटिभेट गराउन होइन हामी गर्नेछौँ अनि पछि राम्रो गर्दै गयो भने त अभियसली ठुलो गेमहरूमा त होइन राम्रो गर्दै गयो भने चाहिँ उनीहरू सपोर्ट आफै पाउँछ क्या उनीहरू सपोर्ट खोज्नै पर्दैन उनीहरूले राम्रो ठुलो गेमहरूमा अब राम्रो पोजिसनहरू लिँदै गयो भने त उनीहरूले अभियसली यार उनीहरूले केही गर्नु पर्दैन मन मिहिनेत गर्दैछु मन ट्रेनिङहरू पेल्दैछु पछि ठुलो गेमहरू खेल्नलाई होइन गर्दैछु गरेको ट्रेनिङहरू गर्दैछु अहिले पनि गर्दैछु होइन म नि भर्खर परेको म नि साइक्लिङ गर्न थालेँ 1 इयर्स बढी भयो हाफेन 7 वर्ष भनौँ न अनि आफूले पनि अब गर्दैछु नि त केही कुराहरू अनि जस खुसी लाग्छ अब सर्ट टाइममा यति सिकेँ होइन अब सर्ट टाइममा गेमहरू खेल्न पाएँ नेसनल गेम खेल्न पाएँ अनि त्यो गेमहरूमा चाहिँ अब मैले अनुभव भयो नि त कतिको ट्रेनिङ चाहिन्छ कतिको हार्ड हुँदो रहेछ गेमहरू खेल्न कस्तो कुराहरू चाहिन्छ ट्रेलहरूमा सब कुरा सिकेँ नि त मैले होइन अनि त्यो सिकेर चाहिँ अब यो मैले त्यो कुराहरू चाहिँ अब यहाँ मैले त्यो कुराहरू युज गर्नुपर्ने हुन्छ अनि यहाँको भाइहरूलाई अलिकति होइन अलिकति खतरा बनाउनुपर्ने हुन्छ मैले चाहिँ होइन अब यहाँ बाटो छ सानो म यहाँ जोइन गर्छु हाम्रो ट्रेलमा चाहिँ अनि यहाँ यस्तो ट्रेल छ यो हाम्रो रुट हो पछिको हुन्छ यो रुटमा होइन यहाँ टेक्निकहरू पुऱ्याइराख्नु पर्ने हुन्छ यहाँ हामीले पछि दामी क्लाइम्बहरू सेक्सनहरू हामी सब बनाउँछौँ पछि होइन सब बनाउँछौँ सब अब बनाएको होइन त्यो चाहिँ अलिक भएन अरे अब हेरौँ आफै ट्राई गरेदेखि बेस्ट हो अब त्यति आएन अब हेरौँ अब त पछि मिलाउनुला मिलायो भने होइन भाइ त अब त पछि मिलाउँला होइन मिलेको छैन भने उनीहरू सब क्लाइम्ब गरेँ प्लिज भाइ त्यसरी पानी परेको बेला एकदम चिप्लो हुन्छ क्या यो चाहिँ होइन अहिले राइडिङ सिजन अन भयो भन्नुहुन्छ क्या राइडिङ सिजन सुरु भयो नि त अनि एकदम बबाल छ क्लाइम्ब गर्नुपर्छ भाइ यसरी गेट चाहिँ सिधा मिलाइहाल्नु पर्छ सकेसम्म होइन तलबाट मिलाउनु पर्छ गेट तल मिलाउने क्या भाइ अब भाइलाई फर्किनु पऱ्यो नि त भाइलाई अगाडि हुनुपर्ने
तर भएन नि तेरो त उकालो आउनु नि उकालो भन्नु तल छ नि त त्यहाँले गेयर झारिहाल्नुपर्छ अगाडि 4 राख होइन 2-4 राख अनि 3 राख अनि 2-3 राख यसमा होइन अनि एक धाएपछि उकालो मजा चढिहाल्छ नि सिट चाहिँ अग्लो है गेमको बेला चाहिँ सिट चाहिँ अग्लो राख्नुपर्छ गेमको बेला जतिसुकै उडालो भयो नि सिट अग्लो सजिलो हुन्छ कडा यो पनि टेक्निकल छ एउटा यस्तो राम्रो छ होइन टेक्निकल हो आयाहरू थोकै पनि टेक्निकल छ जरा छ यहाँ टेक्निकल हो सब यो यिनीहरू होइन पछिको यिनीहरू रोक्यो भने त्यसरी सब टेक्निकल हो यहाँ चाहिँ सब पानीले बिहार चाहिँ यस्तै भएको छ सबै ट्रेलरहरू यस्तो हुँदैन टेक्निकल हो तर त्यो भन्दा पनि अलिकति बनाएको राम्रो हुन्छ आइज बिस्तारै पाउँछ भने बाल छैन हामीसँग होइन सब सामान चाहिँ पाउँछ पाउने सब यस्तो पानीले सब बिहार के पहिला यहाँसम्म थियो खाल्डो खोइ पानी कहाँ उता पानी बग्थ्यो सबै यहाँसम्म बिहार छ हामी जब झारी फोडेर हामी यसलाई खतरा पछि A1 मौसम बजिरह्यो भने त होइन अब त्यही त नि सब पानीले बिहार छ के न के होइन जम्मै ल हामी पुरै टेल हानेर नहानौँ है हापानु मैले त्यहाँ जोइन गरौँ है भाइहरूसँग गेलु चढ अब यहाँ गेलु चढ अब उकालो छ होइन गेलु चढिहाल अब काहीँमा गेलु चढिहाल पुरै दे बसेर सिटमा दे बसेर दे उकालो दे हो दे बसेर उठ्यो भएपछि त्यो लोड पर्दैन टायरमा होइन अन्त चिप्लिन्छ क्या बसाइदिनु के चाहिँ अनि जुरासिक पुस्यो भने भाइ बुझिस् क्लाइम्बमा त फेरि मैले क्लाइम्बिङहरू गर्न धेरै कुरा सिकेँ होइन गेमको बेला त्यही त नि एउटा धेरै सिकिन्छ केही कुरा अब अनुभव भइन्छ अनुभव लिन्छ होइन सिकिन्छ सबै कुराहरू दामी कुरा छ हामी आइज छिटो यो हाम्रो एक्सिडेन्टलाई हामी दामी बनाउँछौँ जङ्गल हाम्रो यो अनि यहाँ चाहिँ अब दामी उठ्यो बन्छ बिस्तारी नबन्ने होइन बन्छ हाम्रो भाइ त तल पड्किरहेको छ सानो भाइ के हो भाइ किसान भाइ आयो अब भाइ सोध्नु पर्ने भाइ यहाँ तिमी कस्तो लाग्यो तिमीलाई जब मैले साइकल यहाँबाट उडाउँदाखेरि राम्रो लाग्यो मुटु चुस्त भएन मुटु चुस्त भएन भाइको भाइ मुटु चुस्त भएन ला यो त लड्छ जस्तो लाग्यो भएन यो त अलिक के हान्न लाग्यो जस्तो भएन ला लड जस्तो भयो होला होइन यस्तो छ यहाँ चाहिँ सबै केले यस्तो बिहारेको केले खन्छ होला होइन त्यो जनावरहरू केले खन्छ होला कि ल भाइ ड्रप हान्छ के छैन यहाँबाट त मैले हिजोमा साइन गरेको किन बिर्सिन्छ नि यहाँ टक्क आयो ल्यान्डिङ भयो ए सानोतिनो जम्मू त्यस्तो ठुलो जम्म होइन यता सानो जलिन हान्न सक्छ भन्नु सक्दिनँ म होइन ठोकिँदैन म्या ब्रेक हान्न त्यो त ब्रेक भयो ल यो त यहाँ डराएको यहाँ झर्छ भनेर ठिक क्यामुला यहाँबाट तानिस् नि फुट तान्ने त ह्यान्डल फुट तान्ने हाल्ने यहाँ जाँदा तिन तले ब्रेक हान्छ यहाँ रोकिहाल्छ अगाडि मजाले ल हान्दै मिसाइकल जान्छ सबै खनेर खुट्टा चाहिँ मैले यहाँ ड्रप हानेको होइन यहाँबाट यता आएर सिधै ड्रप हानेको सब ड्रप जहाँ पनि ड्रप हान्नु मिल्छ हेर्न इजी छ पहिला चाहिँ यस भाइ यस यो दामी पेलो होसिरी यस पेलो बाबा खोइ त भाइ लो म्याप रोक म्याप लड्छ ल्यायो चिरेन म्यासले खोइ भाइ स्पिड गयो तपाईँ ब्रेकै छैन नि म्याप पुग्यो ओइ छोइन ओ भाइ हावा आयो भाइ कस्तो यार साथै लाग्दैछ त म्याम भोलि गाडीलाई हान्दैन नि हाम्रो दिमाग त मलाई हेर्नु पर्यो ल विरान भाइ रोक लास्ट ब्रेक छैन नि भाइको मैले भनेको कराउनु खोजेको भाइलाई अब ब्रेकै छैन भाइको अनि स्पिडबाट भरे गाडी आयो मान्छे आयो ब्रेक हान्यो भने ठिक छ हान अब भाइ लास्ट रहेछ नि त बिस्तारै यस म्यानुअल हान्दैछ अहिले अब म्यानुअल
दामी दामी म्यानुअल खोइ ल लड्छ है ल बिस्तारै स्लो यो बाइक चाहिँ ब्रेक छैन त्यो ओभर डला यहाँ भाइ होइन लास्ट डला भाइ तिमी यार यो म हेलमेट अब होइन हेलमेट साइकल चाहिँ भाइ सब म फ्रीमा बनाइदिन्छु म यो भाइलाई होइन मै बनाइदिने भयो भाइको चाहिँ त्यही धेरै लाग्दैन मै बनाउँछु तर अब मेकानिक सपङ गरेर होइन यो भाइ के हानेको यस्तो यार आम्रो दामी सब केटाहरू बबाल रहेछ